नेपालकै चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 ले सोमा लापरवाही किन गरे, सोको लोकप्रियता किन घट्दै गइरहेको छ र दर्शकहरूबाट किन नराम्रो कमेन्ट आउन थाले, के आखिर नेपाल आइडल सिजन 5 का टिम फितलो हुँदै गइरहेको हो? आउनुहोस् यस विषयमा रहेर केही चर्चा गरौँ। मुहार त्यो न्यालु के भुलेर आफुलाए नै हजुर मै हराउकी। चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 नेपालको विभिन्न सहरहरूमा भएको अडिसनको पहिलो एपिसोडमा झाप वृद्धमोडको अडिसनलाई सार्वजनिक गरेका थिए। उक्त अडिसनबाट 9 जना प्रतियोगीहरूले गोल्डेन टिकट प्राप्त गर्दै अघिल्लो राउन्डको लागि छनौट भएका थिए। हिजो सार्वजनिक भिडियोमा बर्दिवास र हेटौडाको अडिसनलाई सार्वजनिक गरेका थिए, जुन अडिसनबाट 20 जना प्रतियोगीहरूले गोल्डेन टिकट प्राप्त गर्दै थिएटर राउन्डको लागि प्रवेश गरेका छन्। यी सबैलाई बधाई दिनै पर्छ। नेपाल आइडल सिजन 5 प्रसारण अगाप नै निकै चर्चा बटुल्न सफल हुँदै आइरहेको यस सोले लाइभ सो प्रसारण पछि भने खासै दर्शकहरूमा लोकप्रियता जमाउन नसकिएको देखियो। यस सिजन प्राविधिक टिम र नेपाल आइडल टिम नै फितलो हुँदै आइरहेको स्पष्ट देखियो। हरेक शुक्रबार र शनिबार 8:30 आउनुपर्ने यो सोलाई 2 एपिसोड नै 10 बजे प्रसारण गरियो, जुन कुराबाट यो सोले लोकप्रियता घटाउँदै लगिरहेको देख्न सकिन्छ। उक्त कुराले लिएर धेरै दर्शकहरूले विभिन्न आलोचना समेत गर्दै आइरहेको छन्। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर। यस सिजन धेरै दर्शकहरूबाट यो सोमा राम्रो अपेक्षा गरिएको थियो, तर सोको सुरुवातमै प्राविधिकमा कमजोरी देखिएपछि धेरै दर्शकहरूबाट विभिन्न नकारात्मक कमेन्टहरू आइरहेका छन्। गएको 2 एपिसोडमा झापाका अडिसन, बर्दिवास र मकवानपुरको अडिसनलाई सार्वजनिक गरिएको छ। अब आउने एपिसोडमा सम्भावत कास्की पोखराको अडिसनलाई सार्वजनिक गरिने देखिएको छ। यो एपिसोडमा यस्तो लापरवाही नहोला कि आशा गरौँ। हल्ला चलेछ, राजै चर्चा चलेछ, हो मै विदेश जाँदा। आदरणीय दर्शक श्रोतावृन्द, नेपाल आइडल टिममा देखिएको कमजोरीमाथि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई 1 लाइक र 1 शेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।